आजको भिडियो यो विशेष भिडियोमा आइएल्स कसका लागि, कसले गर्ने, किन गर्ने र कसरी गर्ने यी सबै प्रश्नका एन्सरहरू हामी पाउनेछौँ। Let's learn Phraseology to 3 with Bin and Shah. सुरु गरौँ। आइएल्स के हो? आइएल्स भन्ने बित्तिकै हामी के बुझ्छौँ भने हाम्रो इङ्ग्लिस भाषाको टेस्ट हो। यु आर राइट, इङ्ग्लिस भाषाकै टेस्ट हो। तर हाम्रो इङ्ग्लिस भाषा हामी जसरी बोल्छौँ, जसरी हामी बोल्न खोज्छौँ, यानि कि नन नेटिभ स्पिकर जस्तो हामी बोलिरहेको अवस्था छ, नेटिभ स्पिकर जस्तो हामी बोल्न सक्ने अवस्थाहरू रहेको छ छैन, छ भने कतिसम्म छ, यसको टेस्ट गरिन्छ। यदि हाम्रो प्लान ती देशहरूको लागि बन्दैछ भने, चाहे त्यो पढ्नका सिलसिलामा होस्, चाहे भिजिटको सिलसिलामा होस्, चाहे बिजनेसको पर्पसकोमा होस्, यानि कि हाम्रो इङ्ग्लिस भाषाको टेस्ट लिइन्छ। जुन टेस्ट आइडिपी, ब्रिटिस काउन्सिल लगायतका अन्य सङ्घ संस्था रहेका छन्। सो हाम्रो ल्याङ्ग्वेज स्ट्यान्डर्डको अवस्था कस्तो छ त? यानि कि ल्याङ्ग्वेज हामी जब बोल्छौँ, हामी सुन्छौँ, हामी लेख्छौँ र हामी विविध कुरामा इन्भल्भ हुन्छौँ, त्यतिखेर इन्टरेक्सन कम्युनिकेसन स्किल कस्तो रहेको छ त्यो विषयमा टेस्ट गरिन्छ। यानि कि हाम्रो टेस्ट भाषाको टेस्ट हो। अब बुझौँ कसले गर्ने र किन गर्ने। कसले गर्ने भन्दाखेरि हामी नन नेटिभ स्पिकरमा पढ्छौँ, यानि कि हामी नेटिभ स्पिकर जस्तो बोल्न सक्छौँ सक्दैनौँ। हाम्रो पहिलो उद्देश्य हामी त्यो कन्ट्रीको लागि त्यहाँ जान खोजिरहेको छौँ जहाँ इङ्ग्लिस उनीहरूको फर्स्ट ल्याङ्ग्वेज रहेको छ। हामी त्यो देशबाट छौँ जहाँ हाम्रो इङ्ग्लिस सेकेन्ड ल्याङ्ग्वेजको रूपमा कि त थर्ड ल्याङ्ग्वेजको रूपमा रहेको छ। जब हाम्रो प्लान त्यो देशमा यानि कि इङ्ग्लिस स्पिकिङ कन्ट्रिजमा भइरहेको अवस्था छ भने, जस्तै क्यानाडा, अस्ट्रेलिया, युके, युएसए, अभियसली हामी आइएल्स गर्न तत्पर हुन्छौँ र हामी आइएल्स गर्नुपर्छ भन्ने हामीलाई काउन्सिलिङ गरिन्छ। IELTS यानि कि इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टिङ सिस्टम। त्यसै गरी पिटी त्यो पनि इङ्ग्लिस ल्याङ्ग्वेजकै टेस्टको एउटा अर्को पार्ट हो। त्यसै गरी अनि टफेल, स्याट, ती सबै लगभग भाषालाई नै टच गरिएको छ, त्यो पनि इङ्ग्लिस भाषालाई। अब हामी खोजौँ एन्सर, यानि कि हाम्रो प्रश्न के थियो भन्दा कसरी गर्ने। यसको तयारीको क्रममा पहिलो कुरा, हामी यसको तयारी गर्ने क्रममा छौँ भने हामी एउटा असल कन्सल्टेन्सीको खोजी गर्यौँ। असल कन्सल्टेन्सीको खोजीको क्रममा हामी एउटा असल इन्स्ट्रक्टरको खोजी गर्छौँ र सही इन्स्ट्रक्टर मार्फत हामीले यसको तयारीमा जुट्छौँ। र तयारीमा जुटिरहेको अवस्थामा हामीले यसको फर्म्याट, सिस्टम, विषयवस्तुहरू कसरी ल्याउने, कसरी सिस्टममा आफूलाई प्रिपरेसन गराउने, जसले गर्दाखेरि रियल फाइनल एक्जामिनेसनमा हामी बेस्ट गर्न सक्छौँ। अब थोरै कुरा गरौँ आइएल्सको फर्म्याटको कुरा। आइएल्सको फर्म्याटको कुरा गर्ने हो भने सिम्पली लिसनिङ टेस्ट 30 यानि कि 30+10 मिनट्स रहेको हुन्छ भने, हाम्रो रिडिङ टेस्ट एन आवर यानि कि 60 मिनट्सको रहेको हुन्छ भने, हाम्रो राइटिङ टेस्ट रिडिङ टेस्ट जस्तै एन आवरको हुन्छ भने, अन्तमा हाम्रो जुन स्पिकिङ टेस्ट यानि कि इन्टरभ्यू हामी भन्छौँ, इन्टरभ्यूको टेस्ट 11 to 14 मिनट्स हो रहेको हुन्छ।